निर्वाचन आयोगले 3 निर्वाचन चिन्हमा हेरफेर गरेको जनाएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्धारित मध्ये 3 निर्वाचन चिन्हमा सामान्य हेरफेर गरिएको आयोगले जनाएको हो। शनिबार एक विज्ञप्ति जारी गर्दै आयोगले हाम्रो नेपाली पार्टीको निर्वाचन चिन्ह लौरो र स्वतन्त्र उम्मेद्वारका लागि निर्धारित चिन्ह अन्तर्गत डोजर र क्रस खुकुरीमा हेरफेर गरिएको जानकारी दिएको छ। निर्वाचन आयोगको अभिलेखमा रहेको निर्वाचन चिन्हको नाम र चिन्हमा केही भिन्नता देखिएको र आयोगमा रहेको अभिलेख र निर्देशिकामा रहेको विवरणबीच भिन्नता पाइएकाले यस्तो निर्णय गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनको सरकारले नै देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने दावी गरेका छन्। शनिबार वाम लोकतान्त्रिक गठबन्धन नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस रामेछाप जिल्ला काठमाडौँ सम्पर्क समन्वय समितिको संयुक्त कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रवक्ता महतले गठबन्धन सरकारले नै देशमा पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउने बताए। विद्युत उत्पादनलाई व्यापक वृद्धि गरी निर्यात र खपत बढाउने, परनिर्भरतालाई समाप्त पार्ने, विद्युतमा आधारित ट्रान्सपोर्टेसन सिस्टम सञ्चालन गरी पेट्रोलियम पदार्थको आयात घटाउने, देशभित्रै उद्योग व्यवसाय बढाउने, पर्यटन प्रवर्धन देशभर गर्ने काम गठबन्धनबाट नै सम्भव रहेको जिकिर गरे। त्यो गठबन्धनको पक्षमा मतदान गर्न जरुरी छ। त्यो केका लागि भने संविधान रक्षाको लागि, देशमा स्थायित्व नहुनाले जुन विकास अवरुद्ध भएको छ, स्थायित्वको राजनीतिक स्थायित्वको लागि र देशमा समृद्धिको लागि। अब समृद्धिको विकल्प छैन। हाम्रा नेपाली युवाहरू देशभित्रै रोजगारी प्राप्त गर्ने जुन अवसर हामीले सिर्जना गर्नु छ। प्रवक्ता महतले संविधानको रक्षा, स्थायित्व र समृद्धिका लागि गठबन्धन बनेको जिकिर गर्दै पार्टीको केन्द्रीय नेतृत्वको नारा संविधानको रक्षा, स्थायित्व र समृद्धिका लागि गठबन्धन हुन आवश्यक रहेको बताए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नेपालको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको बताएका छन्। शनिबार वाम लोकतान्त्रिक गठबन्धन नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस रामेछाप जिल्ला काठमाडौँ सम्पर्क समन्वय समितिको संयुक्त कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उपाध्यक्ष महराले संसदीय व्यवस्था जनताको समृद्धि गर्ने, जनताको सम्पन्नतालाई पूरा गर्ने दिशातिर जानुपर्नेमा अन्त कतै गइरहेको हो कि भन्ने प्रश्न गरे। नेपाल आर्थिक रूपमा बिस्तारै कमजोर बनिरहेको बताउँदै उनले नेपालको व्यवस्थाप्रति समेत नकारात्मकता आउन थालेको उल्लेख गरेका छन्। ओली सरकारले गरेको गलत कामलाई सम्हाल्न अहिलेको सरकारलाई गाह्रो भइरहेको भन्दै अहिले प्रतिगमन सच्याउने र संविधान संगत बाटोमा हिँडाउनुपर्ने मुख्य आवश्यकता रहेको जिकिर उनको छ। उपाध्यक्ष महराले नेपालले आफ्नो स्रोत साधनको उचित प्रयोग गरेर विदेशी लगानी भित्र्याउनु पर्नेमा समेत जोड दिएका छन्। साथै देशलाई समृद्धिको दिशामा लैजान आवश्यक रहेको र देशको स्रोत साधनलाई प्रयोग गर्न सके देशको समृद्धि निश्चित रहेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले अहिलेसम्मका विभिन्न सङ्घर्ष र आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षाका निम्ति गठबन्धन गरिएको बताएका छन्। शनिबार रोल्पा सदरमुकाम लिबाङमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले संविधानको रक्षा, राजनीतिक स्थायित्व र समृद्धिका लागि गठबन्धन भएको दावी गरे। संविधानको रक्षा, राजनीतिक स्थायित्व र समृद्धि, यो तीनवटा मुख्य एजेन्डा बोकेर यो चाहिँ लोकतान्त्रिक वाम गठबन्धन र वाम लोकतान्त्रिक गठबन्धनको रूपमा गठबन्धन बनाएका छौँ। यो हाम्रो गठबन्धन जनताको बिचमा आएको छ र हामी यो गठबन्धनले आगामी निर्वाचन विजयी हुन्छ, स्पष्ट बहुमतको सरकार निर्माण गर्छ। गठबन्धनको मुख्य उद्देश्य संविधानको रक्षा भएको बताउँदै पुनले मुलुकको विकासको बाधकको रूपमा रहेको राजनैतिक अस्थिरताको अन्त्य गरी 5 वर्षसम्मको लागि स्थायी सरकार बनाउने र त्यसले समृद्धिको ढोका खोल्ने बताएका थिए। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सत्ता गठबन्धनको तर्फबाट रसुवा जिल्लाका प्रतिनिधि सभा उम्मेद्वार मोहन आचार्यले गठबन्धन सरकारले पनि संविधानको रक्षा गर्न नसके देशको निकास नहुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशको निकासका लागि गठबन्धन सरकारको विकल्प नभएको बताएका हुन्। उनले गठबन्धन सरकार देश विकासको पवित्र उद्देश्यका साथ निर्माण भएको भन्दै गठबन्धन सरकारले पनि संविधानको रक्षा र बृहत शान्ति सम्झौताका अपूर्ण कामहरूलाई पूर्णता दिन नसके देशको निकास नहुने जिकिर गरे। यो गठबन्धन पवित्र उद्देश्यले बनेको गठबन्धन छ आदरणीय साथीहरू। यदि यो गठबन्धनले
यो संविधान रक्षा गर्न सकेन, वृहत शान्ति सम्झौताका अपूर्ण कामहरू गर्न सकेनन् भने म दावाका साथ भन्न सक्छु आदरणीय साथीहरू, यो देशको निकास अब हुन्न भन्ने कुरा तपाईले बुझ्न जरुरत छ आदरणीय साथीहरू। नेता आचार्यले गत निर्वाचनबाट बहुमतको कम्युनिस्ट सरकारले कुनै राम्रो काम गर्न नसकेको भन्दै अबको देश विकासको विकल्प गठबन्धन मात्रै रहेको बताए। गठबन्धनले पनि देशलाई सही दिशा दिन नसके देशको अवस्था कल्पना योग्य नरहने उनको भनाइ छ। बझाङमा शनिबार एक अपरिचित पुरुषको शव फेला परेको छ। बझाङको दुर्गाथली गाउँपालिकाको गौरेनी खोलामा अन्दाजी 50 देखि 55 वर्षका एक पुरुषको शव फेला परेको हो। शवबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डेङ्गुका अधिकांश बिरामीहरूमा घाँटीमा समस्या देखा परेको भन्दै सजग रहन चिकित्सकहरूले आग्रह गरेका छन्। डेङ्गु संक्रमितहरूले घाँटी दुख्ने गरेको गुनासोपछि परीक्षणका क्रममा घाँटीमा घाउ देखिने गरेको भन्दै सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका हुन्। अल्का अस्पतालमा कार्यरत चिकित्सक डाक्टर रक्षा गौतमले डेङ्गु हुँदा भाइरल फ्लूमा हुने धेरै लक्षण मिल्ने बताए। डेङ्गु हुँदा घाँटी दुख्ने, आँखाको नानी दुख्ने, टाउको दुख्ने, बान्ता आउने, वाकवाक लाग्ने जस्ता लक्षणहरू बढी देखिनेछ। पछिल्ला दिनहरूमा 90% बिरामी डेङ्गुको रहेको पनि बताए। डेङ्गु, फ्लू र सामान्य रुगाखोकी, ज्वरो लगायतमा केही लक्षणहरू एक आपसमा मिल्ने भएकाले रोग विशेषका लक्षणहरूको पहिचान गरी सतर्क रहन उनको सुझाव छ। लास्ट यो भदौ महिनादेखि चाहिँ साउनकै अन्तिमदेखि नै भनौँ हामीले चाहिँ ज्वरो धेरै हाई ग्रेड फिभर एकदमै उच्च तापक्रम भएका बिरामीहरू चाहिँ पाइरहेका छौँ। तर अहिले अब कुरा गर्दाखेरि चाहिँ डेङ्गुकै बिरामी बढी हामीले चाप धेरै महसुस गरिरहेका छौँ। त्यसमा पनि डेङ्गु सँगसँगै डेङ्गु जस्तै लक्षण देखिने फ्लूका बिरामीहरू, त्यसपछि यो अहिले कोभिडका पनि केही धेरै कम तर पहिला भन्दा कोभिडका बिरामी पनि हामीले अहिले भेटिरहेका छौँ। डेङ्गु सरुवा रोग नभएकाले परिवारको सदस्यलाई डेङ्गु लाग्यो भन्दैमा आत्तिहाल्नु पर्ने अवस्था नरहेको भन्दै उनले ज्वरो घटेन भनेर चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्न पनि आग्रह गरेका छन्। नेपालीहरूको महान चाड शुभ दीपावलीको चहल पहल सुरु भएसँगै भक्तपुरका प्रजापति समुदाय पाला बनाउन व्यस्त भएका छन्। तिहारको समयमा प्रयोग हुने माटोको दियो र पाला बनाउन अहिले भक्तपुरका प्रजापति समुदाय व्यस्त भएका हुन्। गत वर्षको तुलनामा यस वर्ष पालाको माग धेरै भएकाले प्रजापति समुदायलाई फुर्सद छैन। परम्परागत रूपमा बनाइने माटोका भाँडा पर्यटकका लागि पनि आकर्षणको केन्द्र बन्ने गर्छन्। काठमाडौँ उपत्यका सहित उपत्यका बाहिरका विभिन्न स्थानबाट लाखौं माटोका सामग्रीहरूको माग आएपछि सो समुदायलाई अहिले भ्याइ नभ्याइ भएको हो। अहिले भक्तपुर र थिमीका प्रजापतिले माटोका पाला, खुत्रुके, अम्बरा, धुपौरो, गमौला, सुराई, कलिन्चा जस्ता सामानको माग बढेकाले माटोका भाँडा बनाउन व्यस्त छन्। भक्तपुरकै अन्य स्थान बोलासे, ठिमी, ब्यासीमा पनि माटोको भाँडा बनाइने भए पनि सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रमा पर्ने पोटरी स्क्वायरमा धेरै मानिसहरू पुग्ने गर्छन्। तिहारका लागि अधिक माग हुने दियो र पालाको माग बाहिरी जिल्लाहरूबाट पनि अत्याधिक आइरहेको स्थानीयहरूले बताए। अम्बरा, धुपौरो, गमला, सुराई, कालिन्चा, खुत्रुके लगायतका सामानको माग पनि बढेको उनीहरूको भनाइ छ। निशा चौधरीले 100 मिटर दौडमा आफ्नो नाममा नयाँ कीर्तिमान बनाएकी छन्। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला 100 मिटर दौडमा लुम्बिनी प्रदेशकी चौधरीले 23 वर्ष पुरानो कीर्तिमान तोड्दै नयाँ कीर्तिमान बनाएकी हुन्। उनले 100 मिटर दौड अन्तर्गत 100 मिटर हिटमा नयाँ कीर्तिमान बनाएकी हुन्। पोखरा रङ्गशालामा शनिबार बिहान भएको खेलमा उनले 12.15 सेकेन्डमा दौड पूरा गर्दै सन् 1979 मा भएको 8औं सागमा देवी माया पण्डेरुले राखेको कीर्तिमान तोडिन्। देवी माया पनेरुको नाममा 12.19 सेकेन्डको कीर्तिमान थियो। निशाले यसअघि काठमाडौँमा भएको राष्ट्रपति रनिङ शिल्डमा पनि 3 कीर्तिमान बनाएकी थिइन्। ट्राफिक प्रहरीले नम्बर प्लेट नियमानुसार नराखेका 651 सवारी साधनलाई कारवाही गरेको छ। सवारी साधनको नम्बर प्लेट स्पष्ट देखिने गरी नराखिएका 610 र नम्बर प्लेट आकाशतिर फर्काउने 41 दुई पाङ्ग्रे सवारी साधनका चालकलाई शुक्रबार
कारबाही गरिएको छ। यस्तै ठूलो आवाज निकाल्ने 7 मोटरसाइकलका चालक पनि कारबाहीमा परेको प्रहरीले एक सूचना मार्फत जनाएको छ। शुक्रबार गरिएको विशेष जाँच अभियानमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट नम्बर प्लेटमा स्पष्ट रूपमा नम्बर नदेखिने, मापदण्ड अनुसार नम्बर प्लेट नराख्ने र नम्बर प्लेट आकाशतर्फ फर्काएर राख्ने 2 पाङ्ग्रे सवारी साधनका चालकलाई ट्राफिक प्रहरीले कारबाही गरेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सहप्रवक्ता एवं प्रहरी उपरीक्षक अवदेश विष्ट छेत्रीले स्पष्ट रूपमा देखिने र बुझिने गरी मापदण्ड अनुसारको नम्बर प्लेट बनाएर सवारी साधनको अगाडि र पछाडि राख्न अनुरोध गरे। अरिङ्गालको टोकाइबाट खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 दोर्पा चिउरी डाँडा स्थित बानाचुङका 26 वर्षीय विनोद परियारको मृत्यु भएको छ। बाटो हिँडिरहेको अवस्थामा शुक्रबार बाटो नजिकै रहेको गोलाबाट निस्केको अरिङ्गालले टोक्दा परियारको घटनास्थलमै मृत्यु भएको हो। मृतक परियारसँगै हिँड्दै गरेका सोही ठाउँका 25 वर्षीय शर्मिला नेपाली र 72 वर्षीय नैनसिंह दर्जी घाइते भएका छन्। घाइते दुवैजनाको जिल्ला अस्पताल खोटाङमा उपचार भइरहेको प्रहरीले जनाएको छ। विभिन्न लागु औषध सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। भरतपुरबाट उनीहरूलाई भारतीय कार सहित पक्राउ गरिएको हो। पक्राउ पर्नेमा भारतको बिहारका 38 वर्षीय सुनिल कुमार, 19 वर्षीय विकास कुमार, 50 वर्षीय राजन ठाकुर र बाराको गढीमाई नगरपालिका 19 का 35 वर्षीय प्रतिमा मण्डल रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितका अनुसार उनीहरूलाई शुक्रबार भरतपुर बस पार्क चोकबाट पक्राउ गरिएको हो। पक्राउ परेका उनीहरूको साथबाट 1000 एम्पुल ब्युप्रिनफ्रिन, फेनार्गन 1000 एम्पुल र 140 मिलिग्राम खैरो हेरोइन फेला परेको छ। त्यस्तै मोबाइल 4 थान, DL7 CM 1576 नम्बरको भारतीय कार समेत बरामद गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा मनसुनी वायुको प्रभाव कमजोर रहेकाले अबका दिनमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कर्णाली प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। दिउँसो सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख छ। रातिको समयमा देशको पहाडी भेगमा आंशिक बदली रही बाँकी भेगमा मौसम सफा रहनेछ। झण्डै 2 सातादेखिको लगातारको वर्षाले काठमाडौँ सहित देशका कतिपय स्थानमा चिसो बढेको थियो, तर मौसममा सुधार आएसँगै तापक्रम पनि बढेको छ। पशुपतिनाथमा भक्तजनहरूले चढाएका सामग्रीहरूको बिक्री सुरु गरिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा भक्तजनहरूले अर्पण गरेका गहना, लत्ता कपडा लगायतका जिन्सी सामग्रीहरूलाई बिक्री कक्ष मार्फत बिक्री गर्न सुरु गरेको हो। कोषले पशुपति क्षेत्र परिसरबाट असोज 23 गतेदेखि बिक्री वितरण सुरु गर्न थालेको जनाएको छ। मन्दिरमा सङ्कलन भएका विभिन्न 31 प्रकारका सामग्रीहरूलाई तोकिएको मूल्यमा बिक्री गर्न थालिएको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखा प्रमुख गौरीशङ्कर पराजुलीले बताए। भक्तजनहरूले श्रद्धाले चढाएका सामग्रीहरूलाई सर्वप्रथम कोषको गणना कक्षमा 32 प्रकारका सामग्रीहरूलाई आम्दानीको रूपमा दाखिला गरिने र सोही सामग्रीहरू बिक्री कक्ष मार्फत बिक्री गरिने उनले जानकारी दिए। हाम्रो त्यसको आम्दानी रूपको दाखिला गर्ने एउटा भाउचर छ, तयारी भाउचर छ हाम्रो। यस्तो यो भाउचरमा चाहिँ पशुपति क्षेत्र विकास कोषको गणना कक्षमा यो चाहिँ नि हाम्रो 32 प्रकारको सामानहरू चाहिँ हाम्रो यहाँ चाहिँ नि यसमा सङ्कलन हुने भनेर हाम्रो यस्तो चाहिँ गरेका छौँ र यसमा कर्मचारीहरूले मुचुल्का गर्नुभएको हुन्छ। पशुपतिनाथ मन्दिरका मूल भट्ट भण्डारीहरू र कर्मचारीहरूलाई कोषमा जम्मा भएको रकमबाटै तलब तथा सेवा सुविधा दिने गरिएको पनि उनले बताएका छन्। निर्वाचन आयोगले कल सेन्टर सञ्चालनमा ल्याएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्बन्धी जिज्ञासा सम्बोधन गर्ने प्रयोजनका लागि सो कल सेन्टर शुभारम्भ गरिएको हो।
कल सेन्टरबाट सेवा लिनको लागि निशुल्क 1102 टोल फ्री नम्बरको पनि व्यवस्था गरिएको छ। शुक्रबार आयोगको कार्यालय कान्तिपथमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कल सेन्टर र बुलेटिन सेवाको उद्घाटन गर्दै त्यसबाट भरपूर लाभ लिनको लागि सबैलाई आग्रह गरेका छन्। त्यस अवसरमा उनले आयोग निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि आवश्यक तयारीमा केन्द्रित रहेको जानकारी समेत दिए। अर्को बाह्य व्यवस्थापन भनेको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष ढङ्गले सम्पन्न गर्नको निम्ति, भयरहित वातावरणमा सम्पन्न गर्नको निम्ति सबै सरोकारवालाहरूसँग आवश्यक साझेदारी सहकार्य गर्दै यो निर्वाचनप्रति आम मतदाताको एउटा उपयुक्त एउटा सहभागिताको वातावरण तयार गर्न र साँच्चै नै मर्यादित ढङ्गले निर्वाचन सम्पन्न गर्न पर्ने सबै कार्यहरू गर्नको निम्ति केन्द्रित भएका छौँ। कल सेन्टरमा निर्वाचन सम्बन्धी सबै जिज्ञासाहरू सम्बोधन हुने गरी आवश्यक जनशक्तिको पनि व्यवस्थापन गरिएको निर्वाचन आयोगले जनाएको छ। बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्सको महिला 10,000 मिटर दौड 36 मिनेट 19.36 सेकेन्डमा पूरा गरी स्वर्ण पदक जितेकी छन्। पोखरा रङ्गशालामा शनिबार भएको खेलमा विभागीय टोली पुलिस क्लबकी राजपुरी पछाइलाई पछि पार्दै सन्तोषीले स्वर्ण जितेकी हुन्। राजपुरीले निर्धारित दूरी 36 मिनेट 22.45 सेकेन्डमा पूरा गरेकी थिइन्। सन्तोषी 13औं दक्षिण एसियाली खेलकुद सागको स्वर्ण पदक विजेता खेलाडी पनि हुन्। एफिएफकी पुष्प भण्डारीले 37 मिनेट 4.09 सेकेन्डमा निर्धारित दूरी पूरा गरी तेस्रो स्थानमा रहिन्। यस्तै एथलेटिक्स 1500 मिटर दौडमा पुरुषतर्फ त्रिभुवन आर्मीका मुकेश पालले स्वर्ण पदक जितेका छन्। उनले एफिएफका अजित यादवलाई पराजित गर्दै स्वर्ण पदक जितेका हुन्। मुकेशले 3 मिनेट 52.21 सेकेन्डमा र अजितले 3 मिनेट 53.11 सेकेन्डमा दूरी पार गरेका थिए। महिलातर्फ एफिएफका फुलमती राणाले स्वर्ण पदक जितेकी छिन्। उनले त्रिभुवन आर्मीकी सरस्वती भट्टराईलाई पछि पार्दै स्वर्ण पदक जितेकी हुन्। फुलमतीले 4 मिनेट 38.19 सेकेन्डमा, सरस्वतीले 4 मिनेट 41 सेकेन्डमा निर्धारित दूरी पार गरे। एथलेटिक्सको 100 मिटर दौडमा लुम्बिनीकी चौधरीले राष्ट्रिय कीर्तिमान समेत बनाएकी छन्। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत नै महिला हकीमा त्रिभुवन आर्मी क्लबले लगातार दोस्रो जित निकाल्दा दोस्रो खेलमा सुदूरपश्चिम विजयी भएको छ। गण्डकी बोर्डिङ स्कुल लामौ चौर पोखराको मैदानमा शनिबार भएको खेलमा बागमती प्रदेशलाई 8-0 गोल अन्तरले हराएर आर्मीले लगातार दोस्रो जित निकालेको हो। सुरुवातबाट नै दबावमा राखेर खेलेको आर्मीले सुरुवाती मिनेटमा नै गोलको खाता खोलेको थियो। प्रतियोगिता अन्तर्गत महिलातर्फको अर्को प्रतिस्पर्धामा सुदूरपश्चिम विजय भयो। शनिबार भएको दोस्रो खेलमा सुदूरपश्चिमले 1-0 गोल अन्तरले मध्य प्रदेशलाई हराएको हो। खेलको पहिलो, दोस्रो र तेस्रो क्वार्टर गोल रहित सकिएको थियो। दुवैबीच रोचक प्रतिस्पर्धा रहेको खेलमा सुदूरपश्चिमको तर्फबाट धमरा थापाले गरेको गोल नै निर्णायक बन्न पुग्यो। खेलको अन्तिम मिनेटमा धमराले गरेको गोलले सुदूरपश्चिमलाई अङ्क बटुल्न पर्याप्त भएको हो। 7 टिम सहभागी रहेको प्रतियोगितामा दैनिक 2 खेल भइरहेका छन्। प्रतियोगिताको चौथो दिन लुम्बिनी प्रदेश र प्रदेश 1 तथा सुदूरपश्चिम प्रदेश र नेपाल आर्मी बीच आइतबार प्रतिस्पर्धा हुनेछ। विभागीय टोली त्रिभुवन आर्मीका नासिर यह्या हुसेनले 9औं राष्ट्रिय खेलकुद अन्तर्गत 22औं राष्ट्रिय पौडी च्याम्पियनसिपमा आफ्नो नाममा रहेको कीर्तिमान सुधार गरेका छन्। बिरौटा स्थित फिट्सवेल एकाडेमीको पौडी पोखरीमा भएको प्रतिस्पर्धामा नासिरले 1500 मिटर फ्रिस्टाइलमा काठमाडौँमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा कायम गरेको 17 मिनेट 49.95 सेकेन्ड समयमा सुधार गर्दै 16 मिनेट 50.21 सेकेन्डको नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका हुन्। यसकै साथै उनले 9औं राष्ट्रिय खेलकुदमा पौडीतर्फ पहिलो स्वर्ण पदक पनि जितेका छन्। दोस्रो स्थानमा रहेका एनआरएनका आशिष सापकोटाले पनि नासिरले दक्षिण एसियाली खेलकुदमा स्थापित गरेको रेकर्डलाई उसिनेका थिए। तेस्रो स्थानमा पुलिसका सुनिल कुमार थापा मगर रहे। उनले काङ्सी पदकघात पारे। यस्तै महिला 200 मिटर मेडलेतर्फ आर्मीकै जुबाना लामाले पनि आफ्नो नाममा नयाँ कीर्तिमान बनाउन सफल भइन्। उनले 200 मिटर व्यक्तिगत मेडलेतर्फ गौरिका सिंहले नेपालगञ्जमा सम्पन्न 8औं राष्ट्रिय खेलकुदमा कायम गरेको 2 मिनेट 32 सेकेन्डको समयलाई पछाडि पार्दै 2 मिनेट 31.46 सेकेन्डको नयाँ समयको कीर्तिमान कायम गरेकी हुन्।